हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि स्वागत छ मेरो च्यानलमा। आज फेरि म फोटोसपको पार्ट 7 लिएर तपाईहरुमा आज उपस्थित भएको छु। आज चाहिँ हामी क्रप टुलको बारेमा हेर्न जाँदै छौं। त्यसको लागि तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब माई च्यानल, र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने डोन्ट फर्गेट टु लाइक, शेयर टु योर फ्रेन्ड्स। हुन्छ, हामी फोटोसपको इन्टरफेसमा जाउँ। यहाँ फोटोसप ओपन गरौँ। मेरोमा लोडिङ हुँदैछ। आज चाहिँ मसँग फोटोसप सीसी रहेको छ। यो पोर्टेबल भर्जनमा छ। क्रप टुल, अब क्रप टुलले के काम गर्छ त फोटोसपमा भन्ने कुरा हो आज चाहिँ है। ल, मेरोमा फोटोसपको इन्टरफेस देखिसकेको छ। अब सिम्पली अब त्यही हो, कन्ट्रोल ओ सर्टकट की यो ओपनको लागि हो, नभए हामीहरु सिधै फाइलमा गएर ओपन पनि गर्न सक्छौं। त्यसको लागि अब आफुलाई एउटा मनपर्ने तपाईहरुले पिक्चर चुज गर्नुहोस् हैन, र ओपन गर्नुहोस्। ल, अब यो पिक्चर मेरो यो पिक्चर भयो। अब यो पिक्चरलाई हामीले किन क्रप गर्ने हो भन्दा एउटा त नचाहिने पार्ट हटाउन नै हो है। जुन अब यो हातको यो सिम्बल देखिएको छ, यो यसरी यहाँ आएको छ। अब यसलाई मैले क्रप टुलबाटै सकेसम्म त्यहाँबाट फाल्ने हो। तर अब हामी हेरौँ हाम्रो यो इमेजको साइज कति छ पहिला हैन। ल, मेरो यो इमेजको साइज चाहिँ यो 30, विड्थ मेरो 30 छ, हाइट मेरो 40 छ, रिजोल्युसन मेरो 720 छ। अब यो रिजोल्युसन चाहिँ तपाईको चाहिँ के हो त भन्दाखेरि यो पिक्सल पर इन्चमा छ। तपाईको चाहिँ यो हामीले बुझ्न पर्ने कुरा के हो फर्स्टमा भन्दा, यो फोटोसपले चाहिँ तपाईको केमा काम गर्छ त भन्दा पिक्सलमा यसले काम गर्छ। अब यसलाई के भन्छ अर्को भन्दा, यो रास्टर डिजाइन पनि हो के है। हामीले जति फोटोलाई जुम गर्दै जान्छौं डिपली, हेर्नुस् त, यसरी हामीले जति फोटोलाई जुम गर्दै जान्छौं त्यति नै तपाईको चाहिँ यो फोटो चाहिँ तपाईको पिक्सलेट हुन्छ है। पिक्सलेट हुन्छ। पिक्सलेट भनेको चाहिँ के हुन्छ त भनेको फाट्दै जान्छ भनेको है। हेर्नुस् त, यसको कोठा कोठा आयो नि हो, यो चाहिँ तपाईको चाहिँ यो हेर्नुस् त, यो पिक्सल हो। यो पर पिक्सल, यो पिक्सल जोडिएर तपाईको चाहिँ यो फोटो बनेको हुन्छ। यो चाहिँ जुन के हुन्छ तपाईको चाहिँ यो चाहिँ फाट्छ है। यो चाहिँ तपाईको नोइजहरु आउँछ फोटोमा है। तर जुन हाम्रो अर्को एडोब इलस्ट्रेटर भन्ने हाम्रो यो एडोबकै प्रोडक्ट छ, त्यो चाहिँ तपाईको चाहिँ लोगोहरु डिजाइनको लागि हो। त्यो चाहिँ तपाईको के हो, भेक्टर डिजाइन हो है। त्यसलाई हामीले जति जुम गरे पनि के हुँदैन, त्यो चाहिँ फाट्दैन है। त्यसकारण गर्दा हामीले पहिला बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि, फोटोसपमा चाहिँ फोटोसप चाहिँ कस्तो खालको डिजाइनिङ हो भन्दा यो रास्टर डिजाइन हो हैन, जहाँ चाहिँ तपाईको पिक्सलेट हुन्छ। त्यसकारण गर्दा हामीलाई पिक्सलमा काम गर्न दिन्छ नि। ल, हेर्नुस् त, इमेजमा गयो भने अब हामी यहाँ इमेज साइजमा गयो भने हाम्रो यहाँ पिक्सलमा दिएको छ। अहिले मेरो यो रिजोल्युसन 72 छ। यो रिजोल्युसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईको यो फोटोको क्वालिटी हो भन्दा पनि फरक पर्दैन है। त्यसकारणले गर्दा पिक्सलले काम गर्छ यहाँनिर। मैले यसलाई क्यान्सल गरे अहिले। अब यसलाई क्रप गरेर हेरौँ। अब क्रपको पनि धेरै अप्सन्सहरु छ, जस्तै क्रप टुल, अनि यो पर्सपेक्टिभ क्रप टुल, यो स्लाइस टुल र अर्को स्लाइस सिलेक्ट टुल भनेको छ। हामीलाई यो तीनटै काम छैन। हामीलाई चाहिने भनेको यो क्रप टुल मात्रै हो। अब यो क्रप टुलमा हामीले क्लिक गरेपछि हामीले यो बारलाई हेर्नुपर्छ। म इन्डिकेट पनि गरिदिन्छु। यसलाई एकदम ध्यान दिनुपर्ने भनेको क्रप टुलमा हाम्रो यही हो। यसलाई हामीले एकदम ध्यान दिनुपर्छ। यसले हेर्नुस् त है। यो चाहिँ तपाईको चाहिँ यहाँ तपाईहरुको लेख्न सक्छ। यो कस्तो लेख्छ भन्दा तपाईले यहाँनिर क्लिक गर्नुभयो भने तपाईहरुको एउटा कसैको रेशियो भनेर लेख्ला हैन। सुरुमा फर्स्टमा रेशियो भनेर लेख्छ, नभए अरुको प्राय सबै अप्सन्सहरु यही नै हो है। यो चाहिँ तपाईको ओरिजिनल रेशियो हो फोटोको है, जुन अहिले फिट भएको छ। तपाईको चाहिँ अब हामीले मिलाउने भनेको यो W/H तपाईको रिजोल्युसनबाट हो, विड्थ, हाइट र रिजोल्युसन। किनकि पिक्चरमा फोटोमा हुने भनेकै त्यही हो। तपाईको चाहिँ यसलाई अहिले मैले डोन्ट क्रप गरे, तर मैले यसलाई चाहिँ एमै राखेँ, विड्थ, हाइट र रिजोल्युसनमा ठिकै छ। अब एकचोटी हेरौँ। अब विड्थ भनेको के हो, हाइट भनेको के हो, र रिजोल्युसन पनि यहाँ हेरौँ। म हेर्छु। यो चाहिँ तपाईको फोटोको चाहिँ के हो, यो
यो पार्ट चाहिँ वेट हो र यो पार्ट चाहिँ तपाईँको के हो हाइट हो है यो पार्ट तपाईँको हाइट हो र यो रिजोल्युसन भनेको छ यो चाहिँ तपाईँको फोटोको तपाईँको क्वालिटी हो हैन फोटोलाई तपाईँको कतिको चाहिँ तपाईँको राम्रो क्वालिटी बनाउने कतिको हाई क्वालिटी बनाउने कतिको लो क्वालिटी बनाउने भन्ने कुरा हो जति हामीले रिजोल्युसन बढाउँछौँ फोटो त्यति नै राम्रो देखिएको हुन्छ तर अब हाम्रो क्यामेरामा पनि भर पर्ने कुरा हो अब हामी बेसिकली नर्मल मोबाइलबाट नै अहिले हामीहरूले यो पिक्चरहरूलाई प्रयोग गरिराखेका छौँ तर राम्रो क्यामेराहरूबाट खिचेको चाहिँ तपाईँको चाहिँ त्यति पिक्सलेट हुँदैन त्यति फोटो फाट्दैन है त्यसकारणले गर्दा अब क्यामेरामा पनि भर पर्ने कुरा हो तर फोटोसपको नियमअनुसार के हो भन्दा हाइट वेथ र रिजोल्युसन नै तपाईँको चाहिँ के हो त एउटा पर्फेक्ट फोटो हो के है फोटो कति बाई कति हुने र त्यो फोटोको क्वालिटी कस्तो हुने भन्ने कुरा मात्रै हो अब हामी हेरौँ र हामीले प्राय जसो फोटो बनाउने भनेको हाम्रो नर्मल्ली यो नेपालको अनुसार चाहिँ कि त हाम्रो फोटो A4 साइजमा प्रिन्ट हुन्छ हैन कि त हाम्रो चाहिँ तपाईँको चाहिँ फोटो चाहिँ अर्को 6x4 भन्छ जुन चाहिँ तपाईँको एल्बम साइजको हो र अनि अर्को चाहिँ A4 साइजको चाहिँ साइज कति हुन्छ भन्दा 11 इन्टु 8.5 हुन्छ अथवा 8.5 इन्टु 11 भनेको है त्यो भनेको चाहिँ कस्तो भन्दा 11 इन्टु 8.5 भनेको अथवा 6x4 भनेको चाहिँ कस्तो भन्दा जस्तै यो चाहिँ 6 हो यो वेट र यो हाइट चाहिँ तपाईँको कति त 4 भन्न खोजेको अब यदि यही फोटोलाई A4 साइज बनाउने हो भने यही फोटोलाई A4 साइज बनाउने हो भने अब यसको चाहिँ तपाईँको लेन्थ कति हुन्छ यो 11.5 तपाईँको चाहिँ यो हाइट चाहिँ तपाईँको कति हुन्छ 8 हुन्छ अथवा यो 11 र यो 8.5 हुन्छ यो फोटोलाई कसरी गर्ने भन्ने हुन्छ एउटा पोर्ट्रेट तपाईँको फर्ममा हुन्छ अर्को चाहिँ ल्यान्डस्केप फर्ममा हुन्छ है अब तपाईँलाई थाहा छँदैछ के हो पोर्ट्रेट भनेको के हो ल्यान्डस्केप भनेको अब हामी त्यतातिर धेरै चर्चा नगरौँ र यो फोटोलाई हामीले थोरै मात्रामा रेसियोहरू राखेर क्रप गरेर हेरौँ कस्तो निस्किँदो रहेछ यसको आउटपुट है ल जस्तै अहिले यो मेरो फोटो चाहिँ कति बाई कति छ भन्दा 7/5 मा छ र यसको रिजोल्युसन कति छ 300 छ अब बेसिकली फोटोसपमा प्राय जसो सबै 300 कै रिजोल्युसनमा तपाईँको चाहिँ फिट भएको हुन्छ किनकि यहाँभन्दा बढी पनि गर्दैन यहाँभन्दा कम पनि गर्दैन अब कम त कतिपय अवस्थामा गर्नुपर्छ किनकि फोटोहरूलाई जस्तै पिपी साइज फोटोहरू बनाउनु पर्यो भने जस्तै यही फोटोलाई सानो रिजोल्युसन बनाएर तपाईँको हामीले एउटै पेपरमा 12 कपी 8 कपीसम्म हटाउनु पर्ने हुन्छ त्यसकारण गर्दा यसको रिजोल्युसन हामीले घटाउनु पर्छ र नेक्स्ट भिडियोमा हामी सबै है फोटोको ब्याकग्राउन्ड चेन्ज फोटो सेलेक्सनदेखि लिएर फोटो क्रपिङदेखि लिएर तपाईँको चाहिँ फोटोलाई कलरिङदेखि लिएर सबै कुरा सिकेर हामीले चाहिँ तपाईँको चाहिँ एउटा पिपी साइजको फोटो पनि हामी बनाउने छौँ है त पिपी साइजको फोटो कसरी बन्ने रहेछ त्यसको लागि रिजोल्युसन कति चाहिने रहेछ तपाईँको चाहिँ हाइट वेथ कति चाहिँदो रहेछ यो सबै कुराहरू हामीले फेरि अर्को नेक्स्ट भिडियोमा हेर्नेछौँ तर आजको भिडियो चाहिँ हाम्रो क्रप टुलमा मात्रै सीमित भएको हुँदा मैले चाहिँ यो क्रप टुलको छुट्टै भिडियो बनाएको त्यो कारणले गर्दाखेरि हो किनकि हामीलाई क्रप टुल भनेको के रहेछ बुझ्न सजिलो होस् भनेर है त जानुहोस् यो फोटोलाई चाहिँ अब मैले चाहिँ A4 साइजमा बनाउने हो भने A4 साइजमा मैले आउटपुट निकाल्ने हो भने मैले सोचिसक्नुपर्छ कि मेरो फोटो A4 साइजमा निक्लिने हो भने मेरो फोटोको साइज चाहिँ कति हुनुपर्छ 11 इन्टु कति त 8.5 हुनुपर्छ भनेर मैले सोचिसक्नुपर्छ र मैले यसलाई यसरी तपाईँको चाहिँ क्रप गरिदिएँ भने यो चाहिँ अहिले तपाईँको के भयो यो मेरो चाहिँ A4 साइज पेपरमा निस्किनको लागि तयार छ कुन मोडमा ल्यान्डस्केप मोडमा है ल्यान्डस्केप भनेको जुन हाम्रो अब ठाडो र तेर्सो भन्ने हुन्छ के रे नेपालीमा अब यो चाहिँ तपाईँको चाहिँ तेर्सो तपाईँको निस्किने भयो अब यही पिक्चरलाई अब हामीले पोर्ट्रेट फर्ममा निकाल्नु पर्यो है पोर्ट्रेट फर्ममा निकाल्नु पर्यो भने हामी फेरि क्रप टुलमै जान्छौँ अब मैले कन्ट्रोल अलबाट ब्याक गर्न खोजेको थिएँ यो भएन अब त्यही पनि हामीलाई केही समस्याको कुरो छैन अब हामीले यसैलाई पोर्ट्रेट फर्ममा निकाल्नु पर्यो भने ठ्याक्कै त्यही 8.5 लाई अगाडि राख्ने वेथमा र 11 लाई चाहिँ हाइटमा राखिदिने केही प्रब्लम छैन ल हेर्नुहोस् यसरी चाहिँ हामीले गर्न सकियो ल हेर्नुहोस् अब यो चाहिँ यसलाई क्रप गरिदिउँ क्रप ल हेर्नुहोस् अब यो फोटो चाहिँ तपाईँको केमा निस्किनको लागि तयार छ A4 साइजको लागि निस्किनको लागि तयार छ र अब यही फोटोलाई हामीले एल्बममा जुन हामीले चाहिँ ग्यालरी बनाएर राखेका हुन्छौँ त्यसको लागि गर्न पर्यो भने चाहिँ कन्ट्रोल जेड यो ब्याक आउनुपर्छ है ल हेर्नुहोस् आइराखेको छ कन्ट्रोल अल जेड ल हेर्नुहोस्
अब यही फोटोलाई मैले चाहिँ एल्बम साइजको बनाउनु पर्यो, ग्यालरीमा मैले राख्ने हो भने अब यही फोटोको साइज तपाईँको कति हुन्छ त 6x4 हुन्छ। तपाईले सम्झिनु होला, साइज पनि सम्झिनुपर्छ, किनकि हामीले फोटो बनाउने मात्र होइन प्रिन्ट पनि गर्नुपर्ने हुन्छ। किनकि हाम्रो बेसिकली प्रिन्ट हामीसँग पेपर हुने भनेकै तपाईँको चाहिँ A4 साइजको अनि एल्बम साइजको अनि अर्को चाहिँ आइडी कार्डको पनि हुन्छ प्रायसित है, तल पिभिसी कार्ड पनि भन्छ त्यसलाई। अब यसलाई चाहिँ हेरौँ 6x4 राखेर हेरौँ 6x4 हामीले रिजोल्युसनलाई कति पनि इफेक्ट गरे छैन है। अब तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ है फोटोको, अब कतापट्टि मिलाउने, अब यो हामीले माउसबाट किबोर्डबाट पनि मिल्छ। जस्तै यसलाई 6x4 राखियो भने अब हेर्नुहोस् त यो 6x4 मा तपाईँको क्रप हुन्छ, यो क्रप। अब हामीले अघि हेर्दा पनि हाम्रो A4 साइजमा निकाल्दा पनि यस्तै देखिया थियो, 6x4 मा पनि यस्तै देखिया छ। यसको मतलब यो होइन कि अब फोटो चाहिँ एउटै क्वालिटीमा निस्किन्छ, एउटै साइजमा निस्किन्छ, त्यो होइन। अब किनकि फोटोसपबाट ठुला तपाईँको चाहिँ यो के भन्छ अरे यो अहिले निस्किन्छ नि फ्लेक्स प्रिन्टहरू पनि गर्ने, यसको पनि एडिटिङ गर्ने यहीँबाट हो। सबै काम क्रपले नै गर्छ, सबै काम साइजले नै गर्ने हो, अरू केहीले गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू पहिला आफूले कति बाई कति साइज राखे त्यो कुरामा चाहिँ पहिला निश्चिन्त हुनु होला। अब यसैलाई फेरि हामीले पोर्ट्रेट फर्ममा गर्न पर्यो भने 4x6 है त, यसरी गर्ने। अब यो क्रप गर्दैमा सबै तपाईँको चाहिँ यो अनवान्टेड पार्टहरू जान्छ भन्ने छैन, तर कतिपय पार्टहरू जाने हो हैन। जस्तै अब मैले यसैलाई 6x4 मा मैले यसलाई क्रप गरेँ भने अब योले 6x4 मै क्रप गरे हुन्छ के है। यो कति पनि तपाईँको चाहिँ तलमाथि हुँदैन। रेसियोमा गरियो भने हामीले चाहिँ फ्री क्रपिङ गरियो भने चाहिँ तलमाथि सबै मिलाउन मिल्छ। तर एउटा साइज चुज गरेर गऱ्यो भने त्यो क्रप पनि त्यही साइजमै हुन्छ के लास्टमा गएर। जस्तै अब मैले यसलाई जुम गरेर काम गरौँ न है। जस्तै यो पिक्चरलाई मैले यसरी गरेँ, अब क्रप मैले घटाएँ भने यसरी घटाएँ भने यो चारैतिरबाट घट्दै आएको छ लेन्थ। यसले 6x4 को साइजलाई छोडेकै छैन। यसरी ल हेर्नुहोस्, अब आफूले फिट गराउने हो र चाहिँ अब जुन जति पनि अब नचाहिने पार्ट छ त्यसलाई सबै क्रप टुलले नै त्यसलाई समेट्छ भन्ने छैन। किनकि अब हामीसँग चाहिँ फोटोसपले हामीलाई अरू थुप्रै टुलहरू दिएको छ जसले चाहिँ एडिट गर्न मिलोस् हैन, जसले चाहिँ तपाईँको चाहिँ फाल्न मिलोस् अरू नचाहिने चिजहरूलाई। अब यो मेरो अलिकति कम्प्युटर स्लो भएको कारणले गर्दाखेरि यो यस्तो देखिएको साथीहरू, तपाईँहरूकोमा देखिँदैन, ढुक्क हुनु होला है। अब मैले यसलाई कन्ट्रोल Z गरेँ, ल हेर्नुहोस् है आइसकेको छ, अहिले मेरो नि काम गरेको छ। ल हेर्नुहोस् अब यो हातहरू छ, यो नचाहिने पार्टहरूलाई हामी पछि फेरि हामीसँग यो डज टुल भन्ने छ हैन, कन्टेन्ट अवेयर टुल भन्ने छ। यो सबै टुलहरूको युज गरेर हामीले मजाले सिक्नेछौँ। आज चाहिँ तपाईँले क्रप टुलको बारेमा डिटेलली हेर्नु त 12-13 मिनटको भिडियो भइसक्यो, तपाईँले बुझ्नुभयो होला योबाट केही न केही कुरा आखिर के रहेछ क्रप टुल, कति बाई कति हुन पर्दो रहेछ साइज हैन, A4 को लागि कति, अब एल्बम साइजको लागि कति, अब आइडी कार्डको लागि अब हामी पछि फेरि सिक्नेछौँ। अब पिपी साइजको लागि अब यहाँ हामीले पिपी साइजको फोटो बनाउनु पर्ने हुन्छ। अब हामीले यो मिलाउने नै तपाईँको वेट, हाइट र तपाईँको रिजोल्युसन नै हो, अरू केही पनि होइन है। अनि अर्को पेपर साइज पनि हामीले उता मिलाउनु पर्ने हुन्छ। अब त्यो हामी सिक्नेछौँ अर्को भिडियोमा। अहिलेको लागि तपाईँले हेर्नुभयो, मेरो भिडियोलाई मन पराउनु भयो, प्लिज अब सब्सक्राइब गर्नुहुनेछ, लाइक सेयर पनि साथीहरूलाई गर्नुहुनेछ है। अझ धेरै नयाँ भिडियोहरू बनाउनको लागि मलाई त्यसले मोटिभेसन मिल्नेछ। ओके, ह्याभ अ वन्डरफुल डे, थ्याङ्क यू सो मच।